हजुर हजुर ए के भइरहेको छ त्यो विषयमा अहिले? अहिले चाहिँ त्यो पत्रकारले चाहिँ मसँग माफी माग्यो ए अँ ए हात हालेको चाहिँ कसले खास तपाईँलाई? ए अलिकति यहाँ मिडियामा त के आयो भने तपाईँले अलि दलित सूचक केही शब्दहरू प्रयोग गरिदिनु हो रे भन्ने आयो नि त, के हो यो? अलिकति यो दलित दलित बोध हुने गरी तपाईँले केही भनिदिनु हो भन्ने खालको यो समाचार होइन है? ए हजुर सुषमाजी नमस्कार, म एचबी गुरुङ खबर नेपाल टिभीबाट। अहिले यो तपाईँको यो विषयहरू एकदम भाइरल भइरहेको अवस्था छ होइन? खासमा भएको एउटा इस्यु के आयो भन्दाखेरि सुषमा कार्कीले उहाँलाई चाहिँ दलित भनेको सन्दर्भमा त्यसपछि उहाँ ए हो ए तपाईँले भन्नुभएको होइन ए अनि त्यसमा ठ्याक्क त्यसको एउटा सिन भनिदिनुहोस् न, त्यहाँ कस्तो किसिमको सिन क्रिएट भएको थियो त्यसको एउटा केही भनिदिनुहोस् न। हजुर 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 कहिले पनि आफ्नो मान्छेलाई इमोसनल गर्न पब्लिकलाई हजुर भन्दै जानुहोस्। अनि मैले कहिले पनि कहिले पनि तिमीले आफ्नो तिमी जे जे भए पनि यत्रो वर्ष सङ्गत भएको मैले कहिले म त्यस्तै खालको मान्छे भएको भए चाहिँ कहिले म ऊ गर्थेला बोल्दिनँ थिएँ होला, तर अहिलेको सिचुएसनमा तिम्रो गल्ती त तिमीले आफ्नो जातलाई अगाडि लिएर आएर इमोसनल गरेर सबैजना पब्लिकलाई पब्लिकले मलाई नराम्रो भन्ने कस्तो खालको मान्छे होइन, मलाई एउटा पुरुष जात थाहा छ र नारी जात थाहा छ त्यो भन्दा बढी मलाई केही पनि थाहा छैन भनिदिएको। यो चाहिँ राइट पोइन्ट ए भनेपछि तपाईँ त्यो कुन चाहिँ क्याफे भन्नुभयो? अनि यो कति यो कतिखेरको यो चाहिँ भनौँ न इन्सिडेन्ट हो यो? इभिनिङ को को हुनुहुन्थ्यो हजुरहरू त्यहाँ सचेस हजुर ए म भनेपछि त्यहाँ त अब सिक्युरिटीको कुराहरू फुटेजहरू पनि तपाईँले प्रोभाइड गरिदिनु भएन त्यहाँ चाहिँ प्रहरीहरूलाई ए अनि त्यसको आधारमा चाहिँ जो सत्य तथ्य फ्याक्ट्सहरू चेक भएर तपाईँले चाहिँ न्याय पाए भन्ने तपाईँलाई लाग्छ? समझदारी गर्नु हो तपाईलाई धन्यवाद ल थैंक यू। सुषमा जी अब म 3 लाख चार्ज गर्छु कतिले यसलाई द्वैधार प्रयोग गरे के को चार्ज हो यो 3 लाख के गर्नको लागि हो भने तर उहाँले चाहिँ गीत गाउँदाखेरि 5 मिनटको 3 लाख गर्छु भन्नुभएको रहेछ डान्सको भन्नुभयो, किनभने उहाँ दलितै भनेको हो भने पनि दलित भन्न कसैले मिल्दैन, किनभने काटेर अब सबैको रातै हो। त्यो विष्णु खत्री दाईको एउटा गीत छ, ए त्यति मध्ये कुन केटी छाटिस् त खस्की छोरी ल्याउनलाई आटिस् त नयाँ जमाना काटे रगत मान्छेको रातै हो सबै समान, ए हुनेवाला यो मनको जिउनी साथ बाउलाई भन्छन् दलबहादुर परियार नयाँ जमाना काटे रगत मान्छेको रातै हो सबै समान भने जस्तै। सुषमा कार्की बहिनीले यतिखेर केही समय अगाडि पुण्य गौतमसँग पनि म यसो
केही पोलिटिकल डिबेट गर्छु भनेर भन्नुभएको छ, तर उहाँ पोलिटिकल फिल्डको नभएको हुनाले मैले त्यो कुरालाई विनम्रतापूर्वक इग्नोर गरेको थिएँ। दोस्रो कोमल ओली हुन सकिन्छ कि भन्ने कलाकारलाई पनि लाग्दो हो। खैर, म यो विषयमा पछि आउँला। कामी भन्ने शब्द उच्चारण गर्नुभएको रहेछ त्यतिखेर, माफ गर्नुभयो, यो शब्द मेरो मुखबाट म निकाल्न चाहँदैनथे। र आजको 21औं शताब्दीमा जातीय विभेद विरुद्ध हामी लडिरहेका छौँ। नेपालको मुल्की ऐनले त्यसलाई वर्जित अपराधको कोटीमा राखेर दण्डित गर्छ, जसले जातीय छुवाछुत गर्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। हामी सबै जन्मको आधारमा समान छौँ र हामी सबै महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो भनाइलाई कदर गर्छौँ। र नेपालको संसदले 2067 सालमा जातीय छुवाछुत मुक्त देश, विभेद मुक्त देश भनेर देशलाई घोषणा गरेको छ। तर यो सांस्कृतिक जरा भनेको चाहिँ कस्तो ज्यादो हुँदो रहेछ भने, अमेरिकामा अहिले पनि कलर डिस्क्रिमिनेसन छ। आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई कुनै समय हेपिन्थ्यो, ओबामालाई अहिले पनि हेप्ने मान्छे छन्। त्यहाँ व्हाइट हेजिमोनी चलाउन खोज्ने डोनाल्ड ट्रम्पको अहिले पराजय भएको छ यद्यपि। र यहाँ तपाईँले देख्नुभएको हुन्छ 4 वर्ण 36 जात, यहाँ चाहिँ 4 जात भन्न खोज्छन् त्यो होइन। अहिले त 36 जातबाट बढेर 127-128 जात पुगिसक्यो, तर वर्ण चाहिँ उही छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र। र 4 वर्णमा विभाजित भएकोमा यो त श्रम विभाजन, लेबर डिभिजनको आधारमा भयो, मनुस्मृतिको आधारमा। खबरदार, कसैले पनि जातीय रूपमा उच्च जातको र निच जातको यो भनेर फलाना तिवाना ढिस्काना भनेर भन्न पाइँदैन। कोही पनि मान्छे, एसबिजी तपाईँ गुरुङ हुनुहुन्छ, तपाईँले म गुरुङ आमाको कोखमा जन्मिन पाऊँ भनेर निवेदन हालेर जन्मिया हो र, म ब्राह्मण भएर जन्मन पाऊँ भनेर थोरै भनेको हो। उहाँ कार्की हो, सुषमाजीको उहाँ भाइ पनि हुनुहुन्छ नाताले, होइन? र उहाँले चाहिँ म कार्की खलपमै जन्मिन पाऊँ भनेको हो। आराध्य RLDC जो भाइरल सानो नानु हुनुहुन्छ, उहाँले चाहिँ म डिसी परिवारमा जन्मिउँ भनेर उहाँले त्यो आराधना त गरेको होइन। अनि सचिन परियारै कोखमा जन्म लिन पाऊँ भनेको होइन होला। त्यसैले म भन्छु, जन्मको आधारमा होइन, कर्मको आधारमा मान्छेको फ्युचर निर्धारण हुन्छ र उसको भाग्य र भविष्य बन्छ। फेरि यो मिस्टर बिनले भनेको एउटा भनाइ म कहिल्यै बोल्दिनँ, चार्ली च्याप्लिन पछि, समयले उहाँ पनि नेपाली चार्ली भनेर आफूलाई चिनाउनुहुन्छ, मिस्टर बिन चार्ली पछिको ठुलो लेजेन्ड हो सेन्स अफ ह्युमर क्रिएट गर्न। उहाँले भन्नुभएको थियो, अक्सर कलाकारहरू बदनाम हुन तयार हुन्छन् तर गुमनाम हुँदैनन्, र गुमनाम नहुने चाहना स्वरूप उहाँले अनेक पब्लिसिटी स्टन्ट र फन्डाहरू पनि गर्नुभयो। सुषमाजीले अब यही विषयलाई ठुलो विषय बनाउनु हो, मलाई गालामा चड्कन हानियो, दुर्व्यवहार गरियो भनेर उहाँ DSP कहाँ पुग्नु भएको छ। र रिकन्साइल गरौँ, कन्फ्रन्टेसनको मोर्चा नबनाऊ, र यो बिचमा भाङ पार्ने, गाँड कोराएको भुँडी फराफोर गराउने, अरू लडाएर मनोरञ्जन लिने, कुस्तीमा अखडामा कुस्तीबाजहरूलाई भिडाएर सामन्तहरूले पहिला मजा लुट्थे अरे। सुषमाजी र उत्सवजीको विषयमा जसरी उहाँहरू कम्प्रोमाइज गर्ने अथवा एक खालको सहमति गर्ने घोषणा गर्नु हो, नमस्कार आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्छ दुईजना व्यक्तित्व, यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो। एकजना हुनुहुन्छ युवा राजनीतिज्ञ पुण्य गौतम, र अर्का हुनुहुन्छ नेपाली चार्ली भनेर पछिल्लो समय चिनिएका तिलक कार्की। यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। नमस्कार, धेरै धेरै धन्यवाद SBG, स्पेसल्ली तपाईँको खबर नेपाल टिभीलाई पनि म हृदय खोलेर धन्यवाद। पुण्यजी, अहिले सुषमा कार्कीको एउटा घटना बाहिरिएको छ, उहाँले महानगरीय वृत्तमा गएर, किङ्सवेमा गएर चाहिँ रिपोर्ट पनि दिनुभएको रहेछ, बजारमा आइरहेको छ यो घटना, यसलाई तपाईँले कसरी चाहिँ नजिकबाट अब्जर्भेसन गर्नुभएको छ? एकताका एकदमै चलेको सुपरहिट गीत, उद्रेको चोली मेरो भन्ने गीतमा छमछमी नाच्ने, खास गरी डान्सको क्षेत्रमा तहल्का मचाएकी र अभिनयमा पनि आफ्नो विशेष खालको व्यक्तित्व स्थापित गरेकी नेपाली चेली सुषमा कार्कीको बारेमा फेरि एउटा हटकेक जस्तो समाचार यत्रतत्र सर्वत्र फैलियो। एनकेन कारण बिचमा उहाँ छायामा परे पनि चर्चामा आउने कोसिस गर्नुहुन्थ्यो। फेरि यो मिस्टर बिनले भनेको एउटा भनाइ म कहिल्यै बोल्दिनँ, चार्ली च्याप्लिन पछि, समयले उहाँ पनि नेपाली चार्ली भनेर आफूलाई चिनाउनुहुन्छ, मिस्टर बिन चार्ली पछिको ठुलो लेजेन्ड हो सेन्स अफ ह्युमर क्रिएट गर्न। उहाँले भन्नुभएको थियो, अक्सर कलाकारहरू बदनाम हुन तयार हुन्छन् तर गुमनाम हुँदैनन्, र गुमनाम नहुने चाहना स्वरूप उहाँले अनेक पब्लिसिटी स्टन्ट र फन्डाहरू पनि गर्नुभयो। कहिले अननेसेसरी पोलिटिकल विषयमा जोखिम बोल्दै बोलेर, लोकतान्त्रिक मर्म र मान्यता विरुद्ध बर्खिलाबमा बोलेर, कहिले के गरेर उहाँ चर्चामा आइरहनु हुन्थ्यो। सुषमा कार्की बहिनीले यतिखेर
केही समय अगाडि पुण्य गौतमसँग पनि म यसो केही पोलिटिकल डिबेट गर्छु भनेर भन्नुभएको छ, तर उहाँ पोलिटिकल फिल्डको नभएको हुनाले मैले त्यो कुरालाई विनम्रतापूर्वक इग्नोर गरेको थिएँ र म उहाँको कलाको प्रशंसक हुँ। पुनेजी, तपाईँलाई त यो कुरा सुषमा कार्कीले तपाईँसँग पोलिटिकल डिबेट गर्छ भनेर जुन कुरा भन्नुभयो नि अहिले, तपाईँले त युट्युबका पत्रकारहरूले उक्साएको होला नि त, उहाँले त त्यो भन्नु सक्ला र उहाँ त अर्कै इन्टरटेनमेन्ट फिल्डको हो। होइन, यस्तो उहाँलाई पनि हुटुटी चलेको थियो, दोस्रो कोमल ओली हुन सकिन्छ कि भन्ने कलाकारलाई पनि लाग्दो हो। खैर, म यो विषयमा पछि आउँला। अब जहाँसम्म अहिलेको प्रसङ्ग हो, तातो तातो हट केक जस्तो यत्र तत्र सर्वत्र यही विषयमा चर्चा छ। म भन्छु, सुषमा कार्की र उहाँका साथीहरू लन्डन डिस्को पबमा जानु हो, क्याफेमा जानु हो र त्यहाँ नास्ता गर्दै गर्दा, चिया खाँदै गर्दा अर्का युट्युबर पत्रकार उत्सव रसाइलीजी, जो मेरो मित्र पनि हुनुहुन्छ, कैयौँचोटि इन्टरभ्यू पनि गर्नुभएको छ, रमाइलो टिभीका साथी, उहाँ र श्वेता खड्काजीको बहिनी हुनुहुँदो रहेछ, आरती खड्का, दुईजना जानुभएको थियो। बातचितको क्रममा सुषमाजीले कतै दलित सूचक या सुन्नै नसक्ने गरी, उच्चारणै गर्न नसक्ने, कबाट उठ्ने सम्बोधनसहित अपमान गर्नुभएछ, कहाँबाट उठ्ने सम्बोधनसहित। त्यो भइसकेपछि अब त्यहाँ रिसमा बाइबल गीता पुराण कुरान त पढिँदैन होला, यद्यपि कसैमाथि हातापाई गर्नु गलत के भनेको रहेछ, जनताले बुझ्ने भाषामा भन्दैन, अलिक जनताहरू फेरि बुझ्दैन यस्तो कुरा। उहाँले एक्ज्याक्टली सुषमा कार्कीले के भनेको रहेछ उत्सव रसाइलीलाई, त्यसपछि अनि त्यसपछि उहाँको एउटा टिमले चाहिँ सुषमा कार्कीलाई चाहिँ झापडा हान्ने भन्ने कुरा छ नि, यो खासमा चाहिँ के शब्द के प्रयोग गरेको रहेछ? मलाई बाध्य बनाउनु भयो, कामी भन्ने शब्द उच्चारण गर्नुभएको रहेछ त्यतिखेर। माफ गर्नुभयो, यो शब्द मेरो मुखबाट म निकाल्न चाहँदैनथे। र आजको 21 औं शताब्दीमा जातीय विभेद विरुद्ध हामी लडिरहेका छौँ, नेपालको मुलुकी ऐनले त्यसलाई वर्जित अपराधको कोटीमा राखेर दण्डित गर्छ, जसले जातीय छुवाछुत गर्छ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, हामी सबै जन्मको आधारमा समान छौँ र हामी सबै महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो भनाइलाई कदर गर्छौँ र नेपालको संसदले 2067 सालमा जातीय छुवाछुत मुक्त देश, विभेद मुक्त देश भनेर देशलाई घोषणा गरेको छ। तर यो सांस्कृतिक जरा भनेको चाहिँ कस्तो ज्यादो हुँदो रहेछ भने, अमेरिकामा अहिले पनि कलर डिस्क्रिमिनेसन छ, आई हेभ अ ड्रिम भन्ने मार्टिन लुथर किङलाई कुनै समय हेपिन्थ्यो, ओबामालाई अहिले पनि हेप्ने मान्छे छन्। त्यहाँ व्हाइट हेजिमोनी चलाउन खोज्ने डोनाल्ड ट्रम्पको अहिले पराजय भएको छ यद्यपि, र यहाँ तपाईँले देख्नुभएको हुन्छ चार वर्ण 36 जात, यहाँ चाहिँ चार जात भन्न खोज्छन् त्यो होइन, अहिले त 36 जातबाट बढेर 127-128 जात पुगिसक्यो, तर वर्ण चाहिँ उही छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र, र चार वर्णमा विभाजित भएकोमा यो त श्रम विभाजन लेबर डिभिजनको आधारमा भयो, मनुस्मृतिको आधारमा, खबरदार कसैले पनि जातीय रूपमा उच्च जातको र निच जातको यो भनेर फलाना तिवाना ढिस्काना भनेर भन्न पाइँदैन। कोही पनि मान्छे, एसबिजी तपाईँ गुरुङ हुनुहुन्छ, तपाईँले म गुरुङ आमाको कोखमा जन्मिन पाऊँ भनेर निवेदन हालेर जन्मिया हो र, म ब्राह्मण भएर जन्मन पाऊँ भनेर थोरै भनेको हो, उहाँ कार्की हो, सुषमाजीको उहाँ भाइ पनि हुनुहुन्छ नाताले, होइन, र उहाँले चाहिँ म कार्की खलपमै जन्मिन पाऊँ भनेको हो। आराध्य आर्यल डिसी जो भाइरल सानो नानु हुनुहुन्छ, उहाँले चाहिँ म डिसी परिवारमा जन्मिउँ भनेर उहाँले त्यो आराधना त गरेको होइन, अनि सचिन परियारै कोखमा जन्म लिन पाऊँ भनेको होइन होला। त्यसैले म भन्छु, जन्मको आधारमा होइन, कर्मको आधारमा मान्छेको फ्युचर निर्धारण हुन्छ र उसको भाग्य र भविष्य बन्छ। एउटा कुरा तपाईँ ख्याल राख्नु होला, चार वेद 18 पुराण खारेर स्वामी प्रपन्नाचार्य कहलिनुभयो काले राई, तर यहाँ 52 छोरा डाउन छन्, दिउँसो दिउँसो ऋषि मुनि, राति राति शिशिमुनि लुक्छन्, जाँडको घ्याम्पोमा आकण्ठ डुबेका छन्। यस्ता मानिसहरूले यो समाजको पुरानो मूल्य र मिथक तोडिएको छ। र एउटा कुरा भन्न चाहन्छु, यदि सुषमाजीले प्रमाणसहित यदि उहाँहरू आउन सक्नुहुन्छ भने, सुषमाजीले जातीय विभेद हुने गरी होच्याएर हेपेर पेलपाल झेलझाल ठेलठाल गरेर हेपेर नाटकै गर्नुभएको, नौटङ्किनी गर्नुभएको हो भने त्यो सुरै आन गलत छ। र अहिले कानुनी कारवाहीको कुरा पनि चलिरहेको छ, सुषमाजीले अब यही विषयलाई ठुलो विषय बनाउनु हो, मलाई गालामा चड्कन हानियो, दुर्व्यवहार गरियो भनेर उहाँ डिएसपी कहाँ पुग्नु भएको छ। अब कानुनी प्रक्रिया अगाडि बढ्ला, म त चाहन्छु यो विषयलाई सल्युसन गर्नुपर्छ, गल्ती गर्नेहरूले महसुस गर्नु पर्यो, मुख छुरा जस्तो चलाउन पनि पाइँदैन र पिट्न पनि पाइँदैन, तर यद्यपि जातीय अपमान हुने गरी, विभेद हुने गरी बोल्नु हुँदैन,
काटे सबैको रगत रातै आउँछ, हामी मान्छेहरू सबै समान छौँ, तर कर्मको आधारमा कोही ठुलो कोही सानो, कोही महान कोही निच हुन सक्छ। त्यसलाई कार्यसँग आउन चाहन्छु, अथवा यो विषयलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? अब हाम्रो त राम्रो एउटा सम्बन्ध छ, किनभने अब मैले पनि उहाँलाई दिदी नै भन्छु होइन, हामी धेरै चलचित्र क्षेत्रमा काम गर्दा धेरै मुभीहरूमा पनि हामीसँगै काम गरेका छौँ, र त्यो मात्रै नभएर हामी कार्यकारकी भएको हिसाबले पनि सम्बन्ध राम्रो छ। उहाँको बर्थडेदेखि लिएर सबै कार्यक्रममा पनि म प्रयास सहभागी भइरहेको हो। यो लकडाउनभन्दा अगाडि चाहिँ त्यहाँ पछाडि चाहिँ त्यति भेटघाट छैन। अब कुरा त्यस्तै आइरहेको छ यहाँ, र मैले के भन्छु भन्दाखेरि अब यो विषयलाई लिएर भन्दाखेरि अब त्यसरी कसैको पनि अपमान गर्न मिल्दैन, किनभने जातीयको हिसाबमा यो जात त्यो जात भन्ने अहिले छैन होइन, त्यसको त प्रमाणहरू छैन होइन। उहाँको त एउटा के हुन्छ भने पर्सनल यो कुराहरू छ होला कि, पर्सनल फाइटको कुराहरू जसले चाहिँ अहिले चाहिँ भाइरल भइरहेको अवस्था छ क्या, यो पर्सनल म्याटर होइन र यो होइन। यस्तो हो, तपाईँको अब बाहिर आएर तपाईँको अब त्यो नराम्रो काम भयो भने पर्सनल भन्दैमा नराम्रो गर्न मिल्दैन, कसैलाई डोमिनेट गर्न मिल्दैन, कसैलाई हेप्न मिल्दैन, त्यो भएको भएर तपाईँको अब यहाँ पर्सनल भए पनि जे जस्तो भए पनि तपाईँको अब यो कुरा तपाईँको अब केससम्म पुगेर मुद्दासम्म हाल्नेसम्मको प्रक्रिया पुगेछ भनेपछि अब यसमा हामीहरूले पनि एउटा मिल्नुपर्छ भन्ने एउटा, म एउटा कलाकार भएको हुनाले एउटा कलाकारितामा लागेको हुनाले र एउटा कलाकारी सेक्टरबाट एउटा सँगसँगै काम गरेर अगाडि बढेको हुनाले पनि मेरो तर्फबाट मैले भन्ने कुराहरू भनेको कसैलाई पनि होच्याउन पाइँदैन। यदि उहाँले दलितै भनेको हो भने पनि दलित भन्न कसैले मिल्दैन, किनभने काटे रगत सबैको रातै हो। त्यो विष्णु खत्री दाईको एउटा गीत छ जमना, त्यो गीत अहिले पनि म सम्झना गर्छु, नयाँ जमना काटे रगत मान्छेको रातै हो सबै समान। ए त्यति मध्ये कुन केटी छाटिस् त, कुन केटी छाटिस् त, खस्की छोरी ल्याउनलाई आँटिस् त, नयाँ जमना काटे रगत मान्छेको रातै हो सबै समान। ए हुनी होला यो मनको जिउनी साथ, यो मनको जिउनी साथ, बाउलाई भन्छन् दलबहादुर परियार, नयाँ जमाना काटे रगत मान्छेको रातै हो सबै समान। भने जस्तै अब यो गिद्धले पनि भनेको छ, किन त्यसरी कसैलाई डोमिनेट गर्न मिल्दैन, किन कोही पनि तपाईँको जातको हिसाबमा सानो ठुलो भन्ने हुँदैन, आफ्नो कर्म एउटा काम होइन, र त्यो तरिकाले जानियो होइन, र त्यसरी त उहाँले भन्नुभएको पनि उहाँको पनि सोरै आना गलत छ होइन, उहाँले पनि यसमा यस्तो छ। वैदिक शास्त्रमा सबैभन्दा अथेन्टिक मानिएको वेदमा कहीँ जातीय छुवाछुतको कुरा छैन, र रामायण कालमा पनि रामले तल्लो जात भनिए कि साबरीको हातबाट भएर खानुभएको प्रसङ्ग छ। त्यसकारण यो वर्जित अपराध हो यो एक प्रकारको। अर्को कुरा, सुषमा कार्कीजीको एउटा डायलग बडो फेमस भएको थियो नि, याद गर्नुभएको होला, म 3 लाख चार्ज गर्छु, कतिले यसलाई द्वैधार्थी प्रयोग गरे, के को चार्ज हो यो 3 लाख, के गर्नको लागि हो भने, तर उहाँले चाहिँ गीत गाउँदाखेरि 5 मिनटको 3 लाख गर्छु भन्नुभएको रहेछ डान्सको भन्नुभयो, किनभने उहाँ एक किसिमको चर्चित नायिका पनि हो, बिचमा चाहिँ उहाँको प्रोग्राममा पनि एकदमै हाइरेट हो, र गीतहरूमा पनि उत्रिएको यो लुट भन्ने चलचित्रमा उत्रिएको चोली छ है त्यही पनि लाइन्छ, जथाभावी आएर हेर्न कहाँ पाइन्छ भन्ने गीतबाट पनि व्यापक चर्चा आएपछि बिचमा त्यो रेट अलिकति महँगो थियो होइन। तिलकजी, तपाईँसँगै काम गरेको एउटा हैसियतले पनि यो फ्याक्स चेक गरौँ न, उहाँलाई चाहिँ सिधा सम्पर्क गरेर फ्याक्स चेक गरौँ। सम्पर्क मैले गर्छु, उहाँ अहिले कतातिर हुनुहुन्छ? जे होस् अब तनावमा पनि हुनुहोला, के होला, जे होस् उहाँहरूलाई पब्लिसिटी मन पर्छ, फोन गर्दै हुनुहुन्छ? टेलिफोन मैले लगाइरहेको छु। फेरि एकचोटि गरौँ, ट्राई वान सेकेन्ड, काट्नु हो, सायद कुनै मिटिङमा हुनुहुन्छ कि अथवा ल फेरि लाग्दैछ। हेलो, हजुर हजुर, नमस्ते, म पुण्य गौतम बोलेँ। ल, तपाईँको कलाकारिताको म तारिफकर्ता हुँ। तपाईँले राम्रो अभिनय गर्नुहुन्छ, तपाईँ प्रसिद्ध पनि हुनुहुन्छ हजुर। अनि मेरो जिज्ञासा चाहिँ के भने नि, तपाईँले हिजो जुन उजुरी गर्नुभयो नि, यो के विषयमा हो खास, तपाईँकै मुखबाट बुझाउन भनेर के? हजुर हजुर, ए के भइरहेछ त्यो विषयमा अहिले? अहिले ए अँ
ए हात हालेको चाहिँ कसले खास तपाईँलाई ए अलिकति यहाँ मिडियामा त के आयो भने तपाईँले अलि दलित सूचक केही शब्दहरू प्रयोग गरिदिनु हो रे भन्ने आयो नि त के हो यो अलिकति यो दलित दलित बोध हुने गरी तपाईँले केही भनिदिनु हो भन्ने खालको यो समाचार होइन है ए हजुर सुषमाजी नमस्कार म एचबी गुरुङ खबर नेपाल टिभीबाट अहिले यो तपाईँको यो विषयहरू एकदम भाइरल भइरहेको अवस्था छ होइन खासमा भएको एउटा इस्यु के आयो भन्दाखेरि सुषमा कार्कीले उहाँलाई चाहिँ दलित भनेको सन्दर्भमा त्यसपछि उहाँ ए ए तपाईँले भन्नुभएको होइन ए अनि त्यसमा ठ्याक्क त्यसको एउटा सिन भनिदिनुहोस् न त्यहाँ कस्तो किसिमको सिन क्रिएट भएको थियो त्यसको एउटा केही भनिदिनुहोस् न हजुर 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 भन्दै जानुहोस् अनि मैले कहिले पनि तिमीले आफ्नो नेत्री भए पनि यत्रो वर्ष सङ्घर्ष भएको मैले कहिले म त्यस्तै खालको मान्छे भएको भए चाहिँ कहिले म ऊ गर्थेलाई बोल्दिनँ थिएँ होला तर अहिलेको सिचुएसनमा तिम्रो गल्ती त तिमीले आफ्नो जातलाई अगाडि लिएर आएर इमोसनल गरेर सबैजना पब्लिकलाई पब्लिकले मलाई नराम्रो भन्थ्यो कस्तो खालको मान्छे होइन मलाई एउटा पुरुष जात थाहा छ र नारी जात थाहा छ त्यो भन्दा बढी मलाई केही पनि थाहा छैन भन्थेको यो चाहिँ राइट पोइन्ट ए भनेपछि तपाईँ त्यो कुन चाहिँ क्याफे भन्नुभयो अनि यो कति यो कतिखेरको यो चाहिँ भनौँ न इन्सिडेन्ट हो यो इभिनिङ को को हुनुहुन्थ्यो हजुरहरू त्यहाँ सचेस हजुर ए म भनेपछि त्यहाँ त अब सेक्युरिटीको कुराहरू फुटेजहरू पनि तपाईँले प्रोभाइड गरिदिनु भएन त्यहाँ चाहिँ प्रहरीहरूलाई ए अनि त्यसकै आधारमा चाहिँ जो सत्य तथ्य फ्याक्ट्सहरू चेक भएर तपाईँले चाहिँ न्याय पाए भन्ने तपाईँलाई लाग्छ समझदारी गर्नु हो तपाईलाई धन्यवाद सुषमाजी अब हजुरले अब जस्तै अहिले चाहिँ नेपालमा के छ भन्दाखेरि दुईवटा कुरालाई एउटा महिला र पुरुषको र अर्को एउटा जातीयता कुराहरूलाई त्यो इमोसन ल्याएर चाहिँ त्यसलाई चाहिँ गलत व्याख्या गर्न गर्छ भन्ने कुरा पनि हो तपाईँको ए हुन्छ नि सुषमाजी यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँ अब यो कुराको फाइनलाइज भइसकेको छ होइन अब जो सल्युसन भएछ यो कुरा चाहिँ जो मिडियाकर्मी एज अ मिडियाकर्मी तपाईँहरूको यो सल्युसन भएको कुराहरू सुन्दा पनि खुसी लाग्यो सुषमाजी र फेरि हामी चाहिँ प्रत्यक्ष भेटेर कुरा गरौँला नि सुषमाजी ल म चाहिँ हस् म एचबी गुरुङ खबर नेपाल टिभीबाट अन्तमा पुण्यजीसँग के कुरा गर्नुहुन्छ ल तपाईँलाई धन्यवाद दिन्छु राम्रो छ तपाईँ अगाडि बढ्नुहोस् है विस यु अल द बेस्ट थ्याङ्क यू हस् थ्याङ्क यू ओके ल हस् पुण्यजी अहिले हामी फ्याक्स चेक गऱ्यौँ सुषमा कार्कीसँग सिधा फोन गरेर हामीले अहिले हामी त्यसै बोलिरहनुभन्दा पनि फ्याक्ट चेक गर्दाखेरि उहाँले सबै कुरा यथार्थ बुझ सल्युसनको कुराहरू आयो अब हामी एज हामी मिडियाकर्मीले पनि यसमा चाहिँ फ्याक्ट चेक गरेर यस सल्युसनको कुराहरू जनतामाझ अथवा भ्युअर्सम्म माझ राख्दाखेरि एउटा चाहिँ पत्रकारिताको धर्म पनि पुरा हुन्छ भन्ने मलाई लाग्छ र अहिले अब हामी लगभग अन्त्यतिर छौँ पुनेजी के भन्नुहुन्छ
मिलेकै राम्रो, सहमति हुनु नि राम्रो, झगडा गर्नुलाई हामीले कहिले पनि राम्रो ठानेका छैनौँ। टाङ नअडाउँ, छिर्के नआनौँ, कसैले पनि कसैको एरियामा दखल अन्दाजी नगरौँ। सबको आफ्नो एरिया हुन्छ। उत्सवजी पत्रकारिता क्षेत्रको एउटा सुनाम धन्य नाम, सुषमाजी कलाकारिताको एउटा सफल नमुना। त्यस कारणले गर्दाखेरि दुवैले एकअर्कालाई सम्मान गरेर जाँदा ज्योतिर्मय परिस्थिति तयार हुन्छ र रिकन्साइल गरौँ, कन्फ्रन्टेसनको मोर्चा नबनाऊ र यो बिचमा भाङ पार्ने, गाँड कोराएको भुँडी फोराफोर गराउने, अरू लडाएर मनोरञ्जन लिने, कुस्तीमा अखडामा कुस्तीबाजहरूलाई भिडाएर सामन्तहरूले पहिला पहिला मजा लुट्थे रे, अहिले त प्रोफेसनल रेस्लिङ सुरु भएको छ। तर हामी यहाँ कुनै त्यस्तो दङ्गा फसाद लफडा चाहँदैनौँ। सुषमाजी र उत्सवजीको विषयमा जसरी उहाँहरू कम्प्रोमाइज गर्ने अथवा एक खालको सहमति गर्ने घोषणा गर्नु हो, यसले म एकदम उत्साहित भएको छु। हामी यसलाई हार्दिक स्वागत गर्छौँ। के भन्नुहुन्छ तिलकजी तपाईँ? अब उहाँ पनि एउटा राम्रो कलाकारिताको दिदी हुनुहुन्छ, जुन कलाकारितामा एउटा राम्रो एउटा काम गरिराख्नु भएको छ र त्यो भएर जे हो मान्छेबाट समस्या नहुने होइन, हुन्छ। काम गर्दै जाँदा कति ठाउँमा जानेर गल्ती हुन्छ, कति ठाउँमा नजानेर फ्याच्च बोल्न पनि गइन्छ र त्यो सबभन्दा त्यो गल्ती स्वीकारेर मिलेर र अगाडि बढ्नु ठुलो कुरा हो। किनभने जहाँ पनि मिल्नुपर्छ, नमिलेसम्म हुँदैन। किनभने जहाँ समस्या हुन्छ त्यहाँ सल्भ हुन्छ, होइन, त्यो वातावरण छ। त्यो भएर मिलेर अगाडि बढ्नु होला र अबको दिनमा राम्रो गर्दै अगाडि बढ्नु होला म भन्छु। हस् त, यहाँहरू दुवैजनालाई खबर नेपाल टिभीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। खबर नेपाल टिभी प्लस एचबिजीलाई हृदय खोलेर फेरि पनि आभार व्यक्त गर्छु। धन्यवाद, धन्यवाद, नमस्कार।